हामीसँग ऱ्यापिड फायर छ एकदम यो चाहिँ छिटो छिटो खेलिदिनु होला यो चाहिँ छिटो छिटो जवाफ दिने हो यो चाहिँ तपाईँ आफूलाई कसरी एक शब्द या एक वाक्यमा बयान गर्नुहुन्छ म आफूलाई जसलाई पनि विश्वास गर्ने ओके मान्छे उमेर कति पुग्यो तपाईँको अब बाह्र सालले गर्नु न बाह्र सालले बहत्तर बयासीमा तपाईँ सत्तरी वर्ष पुग्नुहुन्छ भनेपछि अब अहिले तपाईँ उनासत्तरी वर्ष पुग्नुभयो कति पढ्नुभयो दिदीले मैले म आठ गरेर नौमा हुँदाखेरि मेरो बिहा भयो त्यसपछि मेरो बुढा राम्रो असल परेको हुनाले नै मलाई फेरि ल्याएर पढाउनु भयो तर म मास्टर गरेर टिचर बन्ने मेरो महत्त्वाकाङ्क्षा बहुत ठुलो थियो क्या त्यो ठुलो अरू त्यो त्यो गतिलो एम्बिसियस त होइन होला सायद होइन त्योभन्दा यता गर्छु उता गर्छु थिएन तर एउटा मिस भनेर हातमा छडी लिएर यसो यसो गर्ने इच्छा चाहिँ मेरो थियो त्यो गर्नु पाइनँ मास्टर पनि गर्नु पाइनँ त्यही हो तपाईँको निक नेम फुलमाया फुलमाया मेरो त्यही सौतानी हजुरआमा भने नि उहाँले मलाई माया गरेर फुलमाया नाम राखेको अरे अनि फुलमा मेरो नाम गाउँमा अहिले पनि फुलमाया भन्यो भने चिन्छ ए ओके जन्मस्थान इलामको फुङ्गेतप्पा गाउँ ओके परिवार सदस्य सङ्ख्या मेरो बाबाको 15 छोराछोरी मेरो आमाको 6 छोराछोरी अब तपाईँ नै भन्नुहोस् अब ठुलै यो चाहिँ माइतीको कुरा माइतीको कुरा होइन अब अहिले यता त दुई छोरा दुई छोरी 10 नाता नातिनी होइन दुईवटा बुहारी दुईवटा बुहारी अनि कहिलेकाहीँ ससुराले आउँदा दुईवटा ज्वाइँ धेरै तपाईँको फेभरेट डिरेक्टर ओह यो त गाह्रो कुरा हो नभन्ने भन्छु भन्न त किन नभन्नु र मैले अब अहिले हुनुहुन्न हुनुहुन्न भनेर नभन्ने कुरा आउँदैन किशोर राणाको ठुलो पर्दाको फिल्म पहिलो गरेको मैले मलाई उहाँ चाहिँ पर्फेक्ट किनभने उहाँमा गार्जेनसिप पनि थियो एउटा थियो अनि के भने बागडोर थियो फेभरेट सिङ्गर खोइ को भन्नु सबै सबै नायक अभिनेता सबभन्दा मनपर्ने नेपालकै हजुर अब पुरानाहरू त पुरानै भए नयाँ त दयाङ नै हो दयाङ राई ओके अब चाहिँ चुज वान भन्ने एउटा सेगमेन्ट छ त्यसमा चाहिँ दुईजनामा एकजना ट्याक्क ट्याक्क चुज गरिहाल्नुपर्छ धेरै नसोचिकन दिदीले है यो चाहिँ सेगमेन्ट हो ल सुरुमा नै छ सौगात मल्ल कि दयाहाङ राई दयाहाङ दयाहाङ रामबाबु गुरुङ उपेन्द्र सुब्बा रामबाबु साम्तेन भुटिया पुष्कर गुरुङ पुष्कर गुरुङ अब यसमा चाहिँ शिशिर वाङदेल कि पुष्कर गुरुङ पुष्कर गुरुङ पुष्कर गुरुङ मैले पुष्करसँग धेरै काम गरेको छु काम गरेको हिसाबले अनमोल केसी पल शाह दुबईलाई केही भन्दिनँ है मैले दुबईसँग काम गरेको छुइनँ त्यसैले छान्नुहुन्न स्वास्तिमा खड्का मिरुना मगर मिरुना मगर मिरुना मगर राजेश हमाल भुवन केसी उहाँहरूसँग मैले काम गरेको छुइनँ भुवन केसी चाहिँ मेरो समकालीन साथी हो रेडियो नेपालमा के गर्नुहुन्थ्यो गीत गाउनुहुन्थ्यो गीतै गाउँथ्यो उहाँले पनि उहाँ पनि गीत गाउने हो नि त होइन भोइस टेस्ट पास गर्नुभयो उहाँले हो पास गरेकै हो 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 गजब अब भनेपछि साथी नै छान्ने कि राजेश हमाल छान्ने तपाईँ दुबईलाई नछान्ने दुबईलाई नछान्ने हुन्छ दिदी थ्याङ्क यू सो मच जाने बेलामा युकपुङको बारेमा अलिकति भनिदिनुहोस् यो के कसरी प्रदर्शन हुँदैछ कस्तो चलचित्र हो युकपुङ चाहिँ एउटा समुदायको संस्कार संस्कृति बोकेको फिल्म हो हजुर र यो फिल्म चाहिँ जति पनि नेपालमा च्यारिटी सोहरू भयो पूर्वदेखि काठमाडौँसम्म आइपुग्दाखेरि अत्याधिक उसले नै चाहिँ दर्शकले मन पराएको थाहा पाइयो र युकपुङ चाहिँ यो अब अहिले छिट्टै नै हङकङमा पनि प्रदर्शन हुँदैछ र युकेमा पनि जाँदैछ यो फिल्म र त्यसका अलावा अन्य देशमा पनि कुरा हुँदैछ भनेको मैले सुनेको छु
र यो युगपुङ चाहिँ म आफैले हेर्दाखेरि पनि यसमा 15 मिनेट जति चाहिँ कथा लम्ब्याएको भए अझ बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको हो हेरिरहँदा र अर्को कुरा चाहिँ फेरि यसको जुन इन्डिङ भयो युगपुङको त्यहाँनिर चाहिँ मैले यसले अर्को सिरिज माग्यो भन्ने चाहिँ पक्का देखेको छु अब म जान्ने मान्छे त होइन तर पनि मलाई त्यस्तो लाग्यो र अब नेपालको एउटा चाहिँ मुख्य समुदाय जुन पूर्वाञ्चलमा चाहिँ राज्य गरेर बसेका लिम्बू जातिको संस्कार संस्कृति सिँगै बोकेको छ यसले त्यसले गर्दाखेरि चाहे लिम्बू जातिको संस्कार संस्कृति बोकोस् चाहे चाहिँ राईको बोकोस् चाहे मगर गुरुङ तामाङ जोसुकैको बोकोस् तराईको बोकोस् पहाडको बोकोस् हिमालको बोकोस् कुनै पनि समुदायको फिल्म है कथा या संस्कार संस्कृति उद्गार हुनु भनेको चाहिँ सिङ्गो नेपालको सम्पदा सम्पत्ति हो त्यो र चिनारी हो र यसले चाहिँ समुदायलाई मात्रै नभएर सिङ्गो देशलाई चिनाएको छ त्यसले गर्दाखेरि यो फिल्म अति सुन्दर छ धेरै कुरा छ अब केही कुरा तलमाथि भन्ने कुरा त होइन मेरो त लामो पनि छैन अब मैले त्यो यति छोटो मिटरमा मैले कति नै अभिनय गरेँ होला कति जाने होला कति जानिनँ होला होइन नजानेको कुरा सिकेँ होला सिक्न अझै पनि बाँकी नै छ भाइ अभिनयमा को चाहिँ हामी त्यति अब म आफूलाई भन्नुपर्दा त्यति प्रखर अभिनय गर्नु सक्ने मान्छे पनि होइन एक त अभिनय गर्नु नमानी लर्खराउँदै चाहिँ यहाँ आएको मान्छेले कति नै गर्ला र होइन म जहिले पनि आफूले आफ्नो अभिनय हेऱ्यो भने जहिले अपुरो देख्छु युगपुङमा पनि मेरो अपुरो छ होइन अपुरोमाथि पनि छोटो पनि छ तर पनि मलाई एउटा लिम्बू समुदायले मन पराएरै बोलायो होला त्यो पाठमा होइन र जुन एउटा चाहिँ पञ्चायत कालको प्रधान पञ्चको श्रीमती भएर एउटा हैकम जमाउने चाहिँ पाठ मलाई परेको थियो त्यो मैले कति जाने कति जानिनँ त्यही हो हुन्छ दिदी आइदिनु भएको छ धन्यवाद र जाने बेलामा हामीसँग यहाँको लागि एउटा गिफ्ट छ हजुर उपयोगी मसाज ओइल हाम्रो चिरण भाइले दिनुहुन्छ तपाईँलाई काम लाग्छ होला उपयोगी मसाज ओइल यो चाहिँ एकदमै नेपालको अर्ग्यानिक प्रडक्ट मसाज गर्न ल एकदमै राम्रो धन्यवाद ल यो चाहिँ देखाइ पनि दिउँ मलाई त चाहिएको पनि थियो बुढेसकालले छोएको छ अलिअलि घुँडाहरू दुख्छ अब म मसाज गर्छु राम्रोसँग धन्यवाद हस् थ्याङ्क यू दिदी आइदिनु भयो थ्याङ्क यू धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो पत्यारे त बोलाउनु भयो होला विश्व भाइले होइन त्यसो भए तपाईँ हाम्रो कार्यक्रममा आउनु हाम्रो लागि अहोभाग्य हो नि दिदी तपाईँ मेरो छोरा सर को मान्छे तपाईँले बोलाउँदा म खुसी खुसीले आएँ नि होइन त्यसले गर्दा तपाईँको यो च्यानलको अझ उन्नति प्रगति हुँदै जाओस् तपाईँको जीवन अब जे जस्तो भयो हिजो अब सुन्दर जीवन निर्माण होस् मेरो हार्दिक शुभकामना हस् थ्याङ्क यू धेरै धन्यवाद